नमस्कार, हार्दिक स्वागत छ रेस संवादमा। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद हेर्न सक्नुहुन्छ आइतबार, बुधबार र शुक्रबार बिहान 7 बजे रेड टेलिभिजनमा हामी आउने गर्छौँ। सूचना र समाचारको किरण रेड टेलिभिजनमा हामीले कार्यक्रममा समसामयिक राजनीतिक विषयवस्तुमा बहस गर्दै आइरहेका छौँ। पछिल्लो समयमा देशमा भए गरेको विभिन्न राजनीतिक विषयवस्तुमा हामी तातेका महत्त्वपूर्ण विषयवस्तुमा बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा रहेका छौँ र कहिलेकाहीँ हामी सामाजिक विषयवस्तुमा पनि बहस गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी चर्चामा पाएको र लामो समयदेखि यो विधेयकले नेपालको राजनीतिमा पनि महत्त्वपूर्ण भूमिका खेलेको नागरिकता सम्बन्धी विधेयकको विषयमा कुराकानी गर्नेछौँ। सँगै नेपाली राजनीतिमा अहिले जुन किसिमको चाहिँ अवस्था देखेको छ, यो अवस्था के कारणले सिर्जना भएको छ, नेकपा एमालेको राजनीतिक अवस्था कस्तो छ, नेकपा एमाले अहिले सङ्घ र प्रदेश चुनावमा कसरी जाँदैछ, नेकपा एमालेको अहिले राजनीतिक भविष्यको विषयमा पनि आज हामी महत्त्वपूर्ण बहस गर्नेछौँ। र बहसको लागि आज हामीसँग रहनु भएको छ उहाँ नेकपा एमालेका सांसद पनि हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्य, त्यसै गरी उहाँ प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकारको सभापति पनि हुनुहुन्छ कृष्ण भक्त पोखरेल। आज हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ, हाम्रो साथमा रहनु भएको छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद महेशजी। हजुर, अब कुराकानीको सुरुवात गरौँ। यो नागरिकता सम्बन्धी विधेयकबाट यो विषयले निकै चर्चा पायो। तपाईँ संविधान बनाउँदाखेरिको मसौदाकार पनि हुनुहुन्छ। त संविधानमा धेरै व्यवस्थाहरू भएका छन् नागरिकता सम्बन्धी, त्यहाँबाट जाउँ। नागरिकता सम्बन्धी संविधानमा चाहिँ के कुराहरू चाहिँ उल्लेख भएको छ? महेशजी, नेपालको इतिहासमै पहिलो पटक हरेक नेपाली नागरिकलाई नागरिकताको हकबाट वञ्चित गरिने छैन भन्ने कुरा संविधानको धारा 10 मा लेखियो। हजुर, अर्थात् नागरिकता प्राप्त गर्ने पनि नेपाली नागरिकको संवैधानिक हक हो भन्ने कुरा पहिलो पटक सुनिश्चितता यो संविधानले गरेको छ। त्यो बाहेक 4-5 वटा अवस्थालाई हामीले सम्बोधन गर्नुपर्ने थियो। एक, बाबु वा आमा हजुर जसको सन्तान नेपालमा जन्मिएका छन्, बाबु अनिश्चित छ, आमा नेपाली हुन् र ढुक्कसँग म मेरो सन्तानको नागरिकता दिन चाहन्छु भन्दा एउटा आमाले प्राप्त गर्ने हक आजसम्म सुनिश्चितता थिएन। हजुर, बाबु वा आमा मध्ये कुनै एकजनाले मेरो सन्तान हो यो भनेर नेपालमा जन्मेको भन्ने पुष्टि लिएर जान्छन् भने खोज्दै हिँड्नु नपर्ने, आमाले बाबु खोज्दै हिँड्नु नपर्ने परिस्थितिको एउटा सुनिश्चितता गर्ने कुरा यो संविधानले गरेको छ। दोस्रो, जन्मसिद्ध, हामीले 2063-64 सालमा जुन जन्मसिद्ध नागरिकता भनेर धन्दै 1,90,600 को हाराहारीमा बाँड्यौँ। हजुर, बाबुआमा दुवै नेपाली नागरिक अनि उसका सन्तान चाहिँ आजसम्म पनि नेपाली नागरिक हुन सकेका छैनन्। 2072 असोज 3 गतेबाट उनीहरू नेपाली नागरिकता प्राप्त गर्नुपर्ने, हजुर, तर सङ्घीय कानुन नबनेका कारणले प्राप्त गर्न सकेका छैन। उनीहरूको हकमा पनि जन्मसिद्ध भएका बाबुआमा हुँदा पनि उनीहरूको बच्चाहरू चाहिँ अहिलेसम्म नागरिकता विहीन छन्। यस, बाबुआमा दुवैसँग नागरिकता छ, हेर्नुहोस् है, तर बच्चासँग नागरिकता छैन, जो आज 22 वर्ष भइसक्यो, 23 वर्ष भइसक्यो। उनीहरूको लागि सम्बोधन गरेका छ, उनीहरूलाई वंशजकै आधारमा नागरिकता दिने कुरा। तेस्रो, पितृत्व वा मातृत्व को ठेगाना नभएका बच्चाहरू, कसैको बाबुको ठेगाना छैन, कसैको आमाको ठेगाना, आमा बच्चा जन्माइदियो कहाँ गयो मान्छेले ल्याएर पालेका छन्, आश्रयगृहहरूमा छन्, उनीहरूको हकमा पनि चाहिँ नागरिकता दिने। र अर्को धेरै महत्त्वपूर्ण कुरा के गरियो हामीले भन्दाखेरि चाहिँ कि जो विदेशमा बसेका नेपालीहरू छन्, गैर आवासीय नेपालीहरू जो अन्यत्र देशको नागरिकता पनि लिन चाहिँ कामको सजिलाका लागि, तर एकपटकको नेपाली हामी सधैँ नेपाली भएर बस्न चाहन्छौँ भन्ने भावना जो उहाँहरूको छ कि ज्ञान सिप पुँजी लिएर हामी हाम्रो देश बनाउन आउन चाहन्छौँ भन्नेहरूलाई कहीँ न कहीँ सम्बोधन गर्नुपर्ने थियो। उहाँहरूका लागि पनि हामीले गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र दिने कुरा यसले सुनिश्चितता गर्यो, संविधानमा त्यो कुरा लेखियो। अर्को चाहिँ जस्तो कि लैङ्गिक र वंशीय पहिचान, तपाईँ एउटा आमाले बाबु र आमा दुवैको नागरिकता लिए, तर बाबुले विभिन्न ढङ्गबाट दुःख दिने, मेरो सन्तान होइन भनेर हिँड्ने गर्दाखेरि म बाबुको थर राख्न चाहन्न, म आमाको थर राखेर पनि म वंशीय, वंश बाबु मात्रै होइन, वंशको उत्तराधिकारी दिने बाबु मात्रै होइन, म आमाको राख्छु भन्दाखेरि पनि पाउने, बाबु र आमा दुवैको थर पनि राख्न मिल्ने। वा जस्तो तेस्रो लिङ्गी त अहिले त्यसलाई भनिँदैन कि अब एलजिबिटिआई जो चाहिँ युनिक अल्पसङ्ख्यकहरूले पनि आफ्नो पहिचान
दिने हिसाबबाट चाहिँ वंशीय र लैङ्गिक पहिचान पनि गर्न पाउने गरी हामीले संविधानमा सुनिश्चितता गऱ्यौँ। जहाँसम्म अहिले जो विवादमा यहाँहरूले सुनिरहनु भएको छ वैवाहिक अङ्कितको सन्दर्भमा सङ्घीय कानुनले प्रबन्ध गर्ने भनेर हामीले लेख्यौँ वैवाहिक अङ्कितको हकमा। अब यसमा अहिले पछिल्लो समय के भयो भन्नुहुन्छ भने समितिमा 2 वर्षसम्म बडो मेहनत गरेर 34वटा बैठक महेशजी, हजुर 34वटा समितिको बैठक बस्यो, फर्मल इन्फर्मल त कति हो कति, उपसमिति बन्यो, उपसमितिको नि 15-20वटा भन्दा बढी बैठक बसेर 2 वर्ष लगाएर हजुर त्यो विधेयकमा के राखियो भन्दाखेरि कि विवाह गरेर कुनै पनि महिला नेपालमा आउँछन् भने अब बुहारीको रूपमा हामीले चाहिँ ज्वाइँको त संविधानले नै नागरिकता दिने प्रबन्ध गरिएन। मेरो छोरीसँग कुनै विदेशीले बिहा गरेको आधारमा नेपालमा नागरिकता प्राप्तै नगर्ने त्यो विभेदकारी व्यवस्था त जस्ताको तस्तै संविधानमा छ। संविधानमा भइसकेपछि अहिले केही गर्न सकिने कुरा भएन। अरू त्यो कुरा चाहिँ संविधानमै चाहिँ उल्लेख नभएपछि त्यो पाइएन। अब बुहारीको वैवाहिक अङ्कितको सन्दर्भमा चाहिँ हामीले विश्वको हेऱ्यौँ पढ्यौँ। पढ्दाखेरि के रहेछ भने भारतमा हाम्रो चेली बिहा भएर गयो भने 7 वर्ष लाग्दो रहेछ नागरिकता लिनको लागि। अमेरिका, अस्ट्रेलिया लगायतका देशहरू जहाज मान्छे बोकेर लान्छन् आफ्नो देशको नागरिकता दिन भनेर, तर उनीहरूको पनि वैवाहिक अङ्कित लिनलाई 4-5 वर्षभन्दा घटी लाग्दैन। अन्यत्र भुटान लगायतका देशमा त तपाईँको आजीवन नपाउने व्यवस्थाहरू पनि छ। हजुर हैन, 20औं वर्ष लाग्छ। यहाँबाट विवाह भएर कोही चेली गयो भने त्यहाँको नागरिकता पाउनको लागि 7 वर्ष कुर्नुपर्ने। भारतमा चाहिँ 7 वर्ष कुर्नुपर्ने। भारतमै छिमेकी देशमै त्यो छ। छिमेकी देशमा त्यो छ। त्यो भएपछि हामीले पनि कम्तीमा 7 वर्ष राखौँ भनेर समितिले निर्णय गर्यो। तपाईहरु बसेर निर्णय गर्नु त्यो आवश्यक छ भन्ने राज्य व्यवस्था समितिले बहुमतको आधारमा त्यति बेला पनि मधेसवादी दलहरूले चाहिँ फरक मत राख्नु भएको थियो। अरू दलहरू कांग्रेसको केही रिजर्भेसन जस्तो थियो, तर मूलतः के त्यो मधेसकाले फरक मत राख्नु पछाडिको कारणतिर जाउँ न। तर उहाँहरूलाई जस्तो धेरै भारतीयहरू नेपाली नागरिकता बनाइरहेको अवस्था पनि छ। कति त कस्तो छ भने पोखरेलज्यू नेपालको पनि नागरिकता लिने, भारतको पनि लिने पनि छ नि। हो त्यो मधेस केन्द्रित नेताहरू चाहिँ भारतीयहरूलाई नागरिकता दिलाउनको लागि त्यो खालको बहसमा पनि अगाडि बढेको देखिन्छ। होइन, वास्तवमा मधेसका जनता सबै अन्यथा हामीले सोच्ने हुन्न, राष्ट्रवादी जनता हुन् भन्ने नै ठान्नुपर्छ। सीमामा बसेर हाम्रो सीमाको रक्षा गरेर बस्नु भएको छ, दोहोरो हामी अन्यथा गर्दैनौँ। तर एउटा सत्य कुरालाई के भन्न सक्नुपर्छ भने हाम्रो खुल्ला सिमाना छ। हजुर, तीनतिर हाम्रो खुल्ला सिमाना छ। खुल्ला सिमाना भएको कारणले विवाह सहजै जता पनि गर्न सकिने सबै परिस्थितिमा कम्तीमा उनी नेपाल बस्न ढुक्कसम्म बस्ने हुन् कि होइनन्, 2-4 वर्ष त हेर्नु परेन र। हजुर, आउने बित्तिकै भोलिपल्टै उनलाई टेस्टै नगरी उनले नागरिकता लिइसकेपछि भोलि सम्बन्ध विच्छेद गरिन् भने बदर गर्ने व्यवस्था त छैन कि त। नागरिकता लिएपछि सम्बन्ध त्यही बीचमा सन्तान जन्मेला। हजुर, उनी अनि त्यसपछि आफ्नो देश फर्केलिन् अनि आफ्नो देशमा पनि बस्ने, यता दोहोरो बस्ने स्थिति चाहिँ नहोस्, हामी त्यो थेक्न सक्ने अवस्था हुन्न। जस्तो युरोपतिर खासै त्यो कुराको महत्त्व छैन, किनभने सन्तान पनि एकदम कम पाउँछन्। युरोपको एउटा देशबाट अर्को देश मान्छे जान्छ, बस्छ आदि इत्यादि छ। तर उनीहरूको पनि नागरिकतै प्राप्त गर्ने युरोपकै नागरिकतामा पनि त विभेद देखिन्छ। नागरिकतामा पनि तपाईँको चाहिँ कतिपय मान्छेहरू पहिचान अथवा त्यो सोचपसको आधारमा डबल नागरिकता बनाएर भारतमा बसेका मान्छेहरू, नेपालको पनि नागरिकता छ, भारतको पनि छ। कतिपय मान्छेहरूले त्यो खालको खेल पनि गरेको पाइन्छ, त्यस्तालाई समातेको पनि अवस्था छ नि। फेरि होइन, दोहोरो नागरिकता लिनेको सङ्ख्या पनि ठुलै छ। हजुर, विशेष गरी यो समस्या नेपाल जस्तो खुला सीमा भएको देशले गम्भीरतापूर्वक सोच्नुपर्छ। नागरिकता जस्तो विषय कतिपयले पाएकै छैनन्, कतिपयले पहुँच पुर्याउनेहरू पैसाको आधारमा पैसा दिएर पनि दोहोरो नागरिकता बनाएका पनि छन्। राष्ट्रियतासँग तपाईँले जोड्नु भएन भने हाम्रो जस्तो सानो देश तीनतिर खुल्ला सिमाना छ, हामी भोलि डरलाग्दो परिस्थितिमा पुग्न सक्छौँ। त्यसकारणले यसमा कुनै नेकपा एमाले यस्तै दृष्टिकोण, नेकपा एमाले एकदम 7 वर्ष नभए हुँदैन भन्ने पनि होइन। बसौँ, छलफल गरौँ कि नेपाली भएर छलफल गरौँ। म नेपाली कांग्रेस लगायतका साथीहरूलाई म अनुरोध गर्छु कि आकै भोलिपल्ट नागरिकता दिने कुरा एउटा सार्वभौम नेपालीको भावना होला त। त्यो आगे भोलिपल्ट दिन पछाडिको कारण चाहिँ गठबन्धन दलको चाहिँ के इन्ट्रेस्ट होला? होइन, अहिले त चुनावको भोटको लागि बाहेक केही कुरै छैन नि। भोटको लागि कुरा छ, त्यस्तो भोटको राजनीति गरेर हुने कुरा छैन। हामी सबभन्दा नेकपा एमाले नागरिकताको सन्दर्भमा यति संवेदनशील छ कि मौलिक हक सम्बन्धी कानुन कार्यान्वयनकै चरणमा 75 श्रावणमै
केपी ओलीको सरकारले यो नागरिकताको जो जन्मसिद्धका सन्तानले प्राप्त गर्ने नागरिकता होस्, बाबु वा आमाको आधारमा नागरिकता प्राप्त गर्ने कुरा होस्, कार्यान्वयन गर्नुपर्छ भनेर विधेयक ल्यायो। तर कसले रोक्यो भन्दा माओवादीको नेतृत्व रहेको राज्य व्यवस्था समिति, जहाँ काङ्ग्रेस माओवादीले होइन त पहिला यो नागरिकता जुन कुराहरू छ यो नागरिकता चाहिँ का विधेयकहरूलाई चाहिँ पास गर्नुपर्छ, नागरिकता पाउनुपर्छ भनेर आवाज उठाएको माओवादी किन ब्याक हट्यो? होइन, म भन्दैछु उनीहरूले नै रोके। उनीहरू 7 वर्ष गर्नुपर्छ भन्दा सबभन्दा चर्को स्वरको आवाज आज पनि रेकर्डहरू छ। यस, 7 वर्ष आज सत्तामा गइसकेपछि सत्ता टिकाउनका लागि उहाँहरू त्यो सबै विचार छोड्नुभयो। हामी चाहिँ के भनिरहेछौँ भने ठिक छ 7 वर्ष अलिकति असुविधा हुन्छ नेपालको कन्टेस्टमा भने, ल भारतसँगै तुलना गर्नुपर्छ भन्ने छैन। सत्ताको खेलको लागि माओवादीले यत्रो विधेयक पनि पछाडि ब्याक हटेको छ। 2 वर्षसम्म रोक्यो। रोकेपछि नेकपा एमाले चाहिँ ल अब संसदबाट नहुने हो भने अध्यादेश ल्याउँछौँ भनेर अध्यादेश ल्याएर जन्मसिद्धका सन्तानलाई नागरिकता दिन प्रयत्न गर्ने पार्टी नेकपा एमाले नागरिकताको हकमा आम मधेसका जनताले नागरिकता प्राप्त गर्ने कुरामा नेपाली जो छ नागरिकतामा पनि राजनीति भयो हो। स्वाभाविक रूपमा अहिले पछिल्लो समय जो राजनीति गरेको छ विश्वमा, मैले अस्ति संसदमै पनि गृहमन्त्रीजीतिर फर्केर भने विश्वमा एउटा देश देखाउनुहोस् जहाँ बिहा गरेको भोलिपल्ट नागरिकता प्राप्त गर्ने देश नेपाल हो भनेर तपाईँ चिनाउन चाहनुहुन्छ? नेपाल जस्तो सानो देश, खुला सीमा भएको देशलाई त्यो ढङ्गबाट चिनारी गर्दाखेरि के हाम्रो राष्ट्रिय स्वाभिमान बढ्ला त मन्त्रीजी भनेर मैले प्रश्न पनि गरेको छु र आज पनि म आम जनतालाई मिडिया मार्फत यो कुरा गर्न चाहन्छु। हजुर, अब यो नागरिकताको विषयको विषयमा तपाईँलाई के भन्नुहुन्छ? जस्तो नागरिकता कतिपयले पाएकै छैनन्, कतिपय तपाईँले भने जस्तो संविधानमा व्यवस्था भएका विभिन्न नियमअनुसार होइन त्यो नागरिकता पाउनुपर्ने व्यक्तिहरूले नपाइरहेको अवस्था छ। तर कतिपयले नागरिकतामा दोहोरो नागरिकता पनि लिएको अवस्था छ। कतिपयले नागरिकता पाउनको लागि सहजै कति अवैधानिक नागरिकताहरू पनि बोकेर हिँडिरहनु भएको छ। त्यसमा केही निरीक्षण नहुने वास्तविक नागरिकता पाउनुपर्ने व्यक्तिहरू छोराछोरीहरू अहिले पनि नागरिकता बिन भएर लाइसेन्स लगायतका विभिन्न अन्य प्रक्रिया नै रोकिन्छ नागरिकता नहुने बित्तिकै। त्यो अवस्था चाहिँ किन सिर्जना भएको? म तपाईँलाई मसी उदाहरण दिन्छु। एउटा बाबु राम्रैसँग चिनिएको पनि हो, बच्चा काखमा लिएर गएको पनि हो विद्यालयमा भर्ना गर्न, तर नागरिकता बनाउने बेलामा बाबु कहाँ हो काम बेपत्ता भयो। बाबु छ कि छैन भन्दाखेरि बाबु थियो, सबैले चिनेको गोरो मान्छे अग्लो मान्छे बाबु थियो। आमा नेपाली नागरिक हुनुहुन्छ, चिनिएकै मान्छे, बाबु पनि चिनिएकै हो, तर उसले कतै सोलुखुम्बु घर भन्थ्यो अथवा कतै चाहिँ बारा जिल्ला घर भन्थ्यो, तर पछि नागरिकता बनाउने बेलामा बाबु बेपत्ता भयो भने त्यस्तोका सन्तानहरू आज एउटी आमा जसले 9 महिना गर्भमा राखेर बच्चा जन्माइन् नेपालमा, त्यो बच्चा नेपालको सीमा बाहेक बाहिर विश्व के हो जान्दैन, नागरिकता प्राप्त गरेका छैन। त्यो नागरिकता पितृसत्तात्मक अवस्था देखियो। पितृसत्तात्मक मानसिकता त सबै ठाउँमा छँदैछ। म यहाँ तपाईँलाई भन्छु, अनि त्यो बच्चाले के असुविधा पाछ भन्दाखेरि उमेर पुग्यो लाइसेन्स बन्दैन, उमेर पुग्यो नागरिकता नबन्ने बित्तिकै ब्याङ्क खाता खुल्दैन, उसलाई विदेशबाट स्कलरसिप पढाइमा 10+2 राम्रो चाले दुखम सुखम गरेर पढ्यो, विदेशमा चाहिँ स्कलरसिप आइसक्यो, पासपोर्ट बन्दैन। यो परिस्थितिमा सयौँ बच्चाहरू चाहिँ सुसाइड गर्ने परिस्थितिमा सम्म छ र आजको मितिमा झन्डै 10 लाखको हाराहारी यो संविधान अनुकूल चाहिँ नागरिकता प्राप्त गर्ने बच्चाहरूले नागरिकता प्राप्त गरेका छैन। अझ जन्मसिद्धको त कति कायल लाग्दो होला त। बाबु र आमाको हातमा दुवैको नेपाली नागरिकता छ, सन्तान 10+2 गरेर पढेर चाहिँ विदेश जान रेडी छ, तर नागरिकता प्राप्त गर्दैन। यति संवेदनशील विषयमा नेपाली कङ्ग्रेस र विषयी माओवादीहरूले तपाईँको यो इस्युलाई संसदमा जब अस्तिको संसदमा आएको प्रतिवेदनलाई हुन्छ हुन्न भनेर पारित गरेर त्यसलाई भोलिबाट कार्यान्वयन गर्नुपर्थ्यो। ठिक छ, उहाँहरूलाई चित्त बुझेन, बुहारीलाई एकदम भोलिपल्टै नागरिकता दिनु थियो भने पछि संशोधन ल्याए पनि हुन्थ्यो, त्यसलाई अध्यादेश ल्याएर त्यसलाई परिवर्तन गरे पनि हुन्थ्यो। जे होस् महेशजी अहिलेलाई अब संसदमा त्यो कुरा टेबल भएको छ। हजुर, त्यसै गरी हामी अब कहिलेकाहीँ विदेश जान्छौँ, गइरहेपछि नेपाली नागरिकहरूको फोरममा गएर र संविधानमा तपाईँहरूलाई पनि अब ढुक्कसँग नेपाल आएर काम गर्ने वातावरण छ, आउन पर्यो पुँजी लिएर, ज्ञान लिएर, सिप लिएर भनेर आह्वान गऱ्यौँ। अब 6 महिनाभित्र यो संविधान यो नागरिकता तपाईँहरूले प्राप्त गर्नु छ गैरआवासीय नेपाली नागरिकता भनेर भन्यौँ। हजुर, तर आजसम्म हुन सकेन। उहाँहरूको अगाडि हाम्रो सिर निहुरेको छ। त्यसकारण यस्तो विषयमा राजनीति गर्ने हिसाबबाट सोच्नु हुँदैन, ढुक्कसँग एउटा नेपाली भएर हाम्रा दृष्टिकोणहरू चाहिँ राख्न सक्नुपर्छ भन्ने लाग्छ मलाई। हजुर, अब थोरै तपाईँको राजनीतिसँगै अनि पेसाको कुराकानी गरौँ। तपाईँ कानुनको विद्यार्थी अधिवक्ता, अस्ति भर्खरै मात्रै सरकारले तपाईँलाई वरिष्ठ अधिवक्ता पनि नियुक्त गर्यो। यहाँलाई
यो विषयमा चाहिँ हार्दिक बधाई छ पहिला त। हस् महेशजी, धेरै धन्यवाद। मलाई सम्मानित सर्वोच्च अदालतले म समेत 133 जना देशभरिका कानुन व्यवसायलाई वरिष्ठ अधिवक्ताको चाहिँ मर्यादा जो दिएको छ, म सम्मानित सर्वोच्च अदालतलाई नि कृतज्ञता व्यक्त गर्न चाहन्छु र आम जनतालाई जो मलाई यसले स्वाभाविक रूपमा अरू थप कानुनको अध्ययन अनुसन्धानलाई थप जिम्मेवार बनाएको छ भन्ने ठान्दछु। अब वरिष्ठ अधिवक्ताको नाताले हेर्दाखेरि यो नागरिकता विधेयकलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? यो नागरिकता विधेयकमा जुन जुन अलि अवस्था देखिया छ, राजनीतिमा देखिया छ, समाजमा एक किसिमको पीडा छ मानिसहरूलाई नागरिकता नहुँदाखेरि, तपाईँ अधिवक्ता वरिष्ठ अधिवक्ताको हिसाबले चाहिँ एउटा कानुनको विद्यार्थीले यो विधेयकलाई कसरी हेर्नु? होइन, मूलतः संविधानको स्पिरिट अनुसारै आएको छ। मूलतः त्यो संविधानको स्पिरिटलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन पछि पितलो छ। अब कार्यान्वयनमा त कहाँ कति, म एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु। सबिना दमाई भन्ने कुनै एउटा नानी, हजुर, उनको बाबु अहिले मैले भने जस्तै कुनै बेला चिनारी थियो, अहिले कतै बसाइ सरेर गयो, नागरिकता बनाइदिन मान्दैन। आमाले सम्मानित सर्वोच्च अदालतमा मुद्दा गरिन् कि हाम्रा सिडिओहरू नागरिकता दिन तयार हुनु भएन। हजुर, नदिइसकेपछि सर्वोच्च अदालतले के भन्यो भने यो सबिना दमाईलाई मात्रै होइन, यस्तो सन्दर्भ भएका जो नेपाली आमा हुन्, नेपाली आमाले जन्माएको बच्चाको हकमा बाबु खोज्दै हिँड्ने परिस्थिति नबनाऊ, यो 77 जिल्लामा चाहिँ यो लागू गर है भन्यो। तर सिडिओ साहबहरू, देशभरिका सिडिओ साहबहरू, यो त सबिना दमाईलाई मात्रै भनेको हो, कहाँ हामी लागू गर्न सक्छौँ र भन्ने दृष्टिकोण, अर्थात् डिफेक्टिभ भ्यालु सिस्टम, पितृसत्तात्मक मात्रै भन्दिनँ, टोटालिटीमै हाम्रो के भन्दा त्रुटिपूर्ण सामाजिक मूल्य मान्यताबाट हामी सबै, कुनै सिडिओ साहब मात्रै होइन, संविधानमा भएको व्यवस्था पनि कार्यान्वयन हुँदैन। आम मान्छेहरू नै के छ भन्नुहुन्छ भने त्यो त्रुटिपूर्ण मूल्य मान्यताबाट ग्रसित छौँ र भइरहेको प्रबन्धलाई ढुक्कसँग एउटा आमा चाहिँ नेपाली नागरिक छन्, ऊ बच्चा नेपालमा जन्मिएको छ भने म यति गर्छु भन्दा कोही फस्ने कुरा छैन। अब कानुन बनाइसकेपछि पनि कार्यान्वयनमा अलिकति ढिलाढाला गर्ने, बाउ कहाँ छ खोज्न सक्नुहुन्न र ल्याउनुहोस् न बालाई, किन चाहियो बा, ढुक्कोसँग चाहिँ आमा आइसकेपछि दिने कुरा कार्यान्वयन गर्ने। अब बच्चा जन्मेको कुरा, महेशजी म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। एउटा कुनै नेपाली आमाले बच्चा सन्तान जन्माइन्, घटना दर्ता भनेको त त्यहाँ बच्चा जन्मियो कि जन्मिएन भन्ने मात्रै, खै बाउ किन चाहियो उसलाई बाउ, त्यो घटना दर्ता गर्ने अधिकारलाई बाउ किन चाहियो? जोसुकै विदेशी नै हो भने पनि यो देशमा मैले बच्चा जन्माएँ भनेर भन्दाखेरि त्यो घटना दर्ता गरिदिनु पर्दैन र? तर नेपाली आमाले नागरिकता बोकेर जाँदाखेरि बाउ खोज्ने, जन्म दर्ता गर्नलाई। बुवा आमाको सम्बन्ध बिग्रिँदा अथवा सम्बन्ध विच्छेद हुँदाखेरि पनि बच्चाले नागरिकता पाउने अवस्था नेपालमा छैन। कि बुवाले त अब त्यो नागरिकता दिनको लागि त पहल गर्नुहुन्न, आमाले बच्चा लिएको खण्डमा भनौँ न, यस्तो अवस्था छ होला नि? होइन, जस्तो कति मिलेर बिहा दर्ता छ, बाबुआमाको बच्चाको जन्म दर्ता छ, गाउँमै पल्लो गाउँमा बाउ बस्छ, माइती गाउँमा आमा बस्छिन्, त्यो बाबु त्यहाँ शनाखत गर्नसम्म पनि नागरिकताको लागि गइदिँदैन। नगएपछि बाउ किन शनाखत गर्न आएन, किन चाहियो? बिहा दर्ता छ, जन्म दर्ता छ, बाबुको नागरिकताको प्रतिलिपि पनि छ, किन चाहियो शनाखत? आमाले गएर शनाखत गर्छ। संविधानमा त व्यवस्था छ, फेरि संविधानमा छ, कार्यान्वयन पक्ष पितलो छ। अब यो संघीय कानुन बनिसकेपछि हामी एक अभियान अझै पनि चलाउनु जरुरी छ। मिडियाका साथीहरू, हामी तमाम नागरिक समाज सबैहरूको एउटा यो कानुन न्याय जुन समिति छ, यो समितिले पठाएको कुरा कसले कार्यान्वयन गर्दैन त? त्यसो भए सभामुखले गर्नु न हो? होइन, त्यस्तो होइन। सभामुख कसमा गएर अड्किन्छ कुरा चाहिँ? म निवेदन गर्छु, कानुन न्याय तथा मानवाधिकार समिति अहिले यो 4 वर्षमा हामीले झन्डै 170 वटा कानुनहरू निर्माण गऱ्यौँ महेशजी। म यसलाई खुसीको कुरा गरौँ, एउटामा पनि 170 वटा विधेयकलाई पारित गर्दा एउटामा नि हामी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भएर, एमाले, काङ्ग्रेस, माओवादी भएर छलफल गरेका छैन। सिधै पास भयो? नो, सर्वसम्मत। सर्वसम्मत यहाँ निवेदन गर्छु, हामीले कानुन तर्जुमा गर्दा 4 वटा कुरालाई हेर्छौँ। हेर्नुहोस्, म एमाले भएर हेर्दिनँ कि काङ्ग्रेस भएर नहेर्न म मान्य सदस्यलाई पनि अनुरोध गर्छु, माओवादी नभइकन हेर्न छलफल गर्छौँ। हामी के भन्छौँ भने यो विधेयक संविधान अनुकूल छ कि छैन, यो विधेयक सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिरहरूको अनुकूल छ कि छैन, यो विधेयक हामीले सम्झौता गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुकूल छ कि छैन, र यो विधेयक सरकारवालाहरूको पक्षमा छ कि छैन, जसका लागि कानुन बनाइएको छ उसको पक्षमा छ कि छैन। यो 4 वटा पक्षबाट हामी छलफल गरौँ भनेर खुला दिलका साथ मिडियाका साथीहरू राखेर हामी छलफल गर्छौँ। र भाग्यवश, संयोगवश म नेतृत्व रहेको समितिमा 170 वटै विधेयक सर्वसम्मत, यहाँहरूलाई त मिडियाका साथीहरूलाई नि संसदमा अलिक झगडा गर्छन्, अलिक वाद विवाद मात्रै गर्ने थलो हो कि भन्ने लाग्छ, त्यस्तो होइन है। समिति स्तरमा चाहिँ हामी गहनतम शब्दमा अडिएर, एउटा कङ्ग्रेसको साथीले मत राख्नुभयो, बडा राम्रो तर्क दिनुभयो भने त्यहाँ कङ्ग्रेस भन्ने विचारै राखिँदैन कि त्यो विचारलाई
एक्सेप्ट गरिन्छ। त्यहाँनिर एउटा माओवादीको साथी पार्टीगत कुरा पार्टीभन्दा हामी माथि उठेर समिति स्तरमा चाहिँ व्यापक छलफल हुन्छ र नेपालको पार्लियामेन्ट हिस्ट्रीमा समितिहरूको कामको सन्दर्भमा राम्रै छ। तर यहाँले जे कुरा उठाउनु भएको छ, समितिले दिएका निर्देशनहरूको पोजिसन के छ, पार्लियामेन्ट्रियनहरूको मुख्य संसद सदस्यको काम मूलतः 2-3टा हुन्छ। एक, विधि निर्माण गर्ने मुख्य काम र अन्तिम काम भन्दा पनि हुन्छ विधि निर्माण गर्ने कामै हो। तर यहाँ नेपालमा त विधि निर्माण कतिवटा त्यो सांसदले गर्यो भन्नेसँग कुनै साइनो छैन। मेरो घर छेउमा कतिवटा धारा ल्यायो भन्ने कुरा नै महत्त्वको रूपमा हेरिन्छ। तर यहाँ अब विधि निर्माणमा कति मान्छे सहभागी हुन्छन् हुन्न त्यो इतिहासले भोलि एक दिन त इतिहास खोजिनेछ। दोस्रो, विधि निर्माण भएको विधि अनुसारको काम सरकारले गरेको छ कि छैन, सरकारको कामको निगरानी अनुगमन गर्ने काम पनि पार्लियामेन्टले गर्ने हो। हजुर। अब अनि त्यसपछि सरकारले यदि कानुन बमोजिम काम गरेको छैन भने कानुन बमोजिम काम गर भन्ने कुरा गर्ने हो। तेस्रो, प्रत्यायोजित हामीले के हुन्छ भने कानुन बनाउने संसदले हो, तर केही अधिकार चाहिँ हामीले विभिन्न निकायलाई हस्तान्तरण गरेका हुन्छौँ। जस्तो कि बीपी मेमोरियल क्यान्सर अस्पताललाई तिम्रो नियम तिमी नै बनाऊ भनेर हामीले छोडेका हुन्छ। सर्वोच्च अदालत ऐन हामीले बनाउँछौँ, तर नियमावली सर्वोच्च अदालतलाई आफै बनाऊ भनेर छोडेका हुन्छ। अब त्यस्ता प्रत्यायोजित अधिकारहरू चाहिँ सही ढङ्गबाट सदुपयोग गरेका छ कि छैनन्, प्रयोग गरेका छ कि छैनन्, हामीले हेर्ने काम त्यो हुन्छ। हजुर। त्यस्तै चौथो काम चाहिँ सरकारले विभिन्न आश्वासन दिया हुन्छ संसदमा आएर, हामी यो गर्छौँ, यो पुरा गर्छौँ, ऊ पुरा गर्छौँ सांसदहरूले उठाएको सवालहरूमा, तर त्यो तिमीले पुरा गरेका छ कि छैन। मुख्य 4वटा काम चाहिँ संसदले गर्ने काम हो। अब यो कामको सन्दर्भमा हाम्रो समितिले दिएका निर्देशन मोरलेस 50% भन्दा बढी चाहिँ कार्यान्वयन भएको छ। जस्तो उदाहरणको लागि म यहाँलाई भनौँ, हाम्रो नेपाली समाजमा दलितहरूमाथि जो विभेद छ नि, आज पनि पानी नचल्ने, आज पनि बिहाबारी नचल्ने, हजुर, आज पनि चाहिँ छुवाछुतो हुने यो जो परिस्थिति छ यसको अन्त्य हुन जरुरी छ। एक पटक महाअभियान चलाउनै पर्छ। विश्व सामु गएर हाम्रो देशमा त जातको आधारमा विभेद छ भन्नुपर्दा तपाईँको शिर कस्तो हुन्छ? आज पनि समाजमा जस्तो कि एउटा धारो छोयो भने कामी धारो छुन्छस् भन्दाखेरि त्यो विकट भाइलाई त्यो दाइलाई के असर पर्ला त्यो एउटा बाहुनले जान्न सक्दैन। त्यो बाहुन मानसिकता भएका मान्छेले त्यो कुन दण्ड गर्ने भन्ने कुरा प्रहरीमा इन्सपेक्टरमा गयो उजुरी लिएर के भन्यो फलानुले कामी भन्यो, भइहाल्यो नि त, माफी साफी मागेर मिलाऊ न त। होइन, अब त्यो गर्ने होइन, एक पटक दण्डको कठघरामा उभ्याउनु पर्छ सबैलाई। यदि कसैले त्यस प्रकारको अपराध गर्छ भनेर हामीले चाहिँ दलित सेल गठन गर भनेर निर्देशन दियौँ। हजुर। र सम्भव भएसम्म दलित कम्युनिटीकै मान्छे त्यो अफसर बनाएर राख्नुहोस्। होइन भने नि कम्तीमा उनीहरूलाई 8-10 दिनसम्म दलितका मुद्दामा संवेदनशील बनाएर सेन्सिटाइज गराएर उनीहरूलाई अफसर बनाएर पठाउनुहोस्। एक पटक अभियान चलाउँ भनेर हामीले गृह मन्त्रालयलाई निर्देशन दियौँ। दिएकै 15-20 दिनभित्रमा त्यो लागू भयो। हजुर। अरू थुप्रै यस प्रकारका निर्देशनहरू हामीले पटक सयौँ निर्देशनहरू दिएका छौँ, त्यो कार्यान्वयन भएको छ। तर केही चाहिँ कस्तो छ भने यो चाहिँ यसको नैतिक बन्देज मात्रै लाग्छ क्या। हाम्रो कुनै कानुनी मुद्दा मामिला अदालतमा गएर हाम्रो आदेश कार्यान्वयन नहुँदा उनीहरू दण्डित हुँदैनन्, यसै कार्यान्वयन नगर्दा पनि हुन्छ, संसदीय समितिले भन्दैमा भन्ने ट्रेन्ड चाहिँ आम रूपमा देखिन्छ। तर त्यसका लागि हामीले निरन्तर खबरदारी गर्नुपर्छ। हजुर। अब यो तपाईँले जुन कुराहरू भन्नुभएको छ, यो नागरिकतामा जुन किसिमले अर्को राखिरहेका छन् अहिले गठबन्धनका दलहरूले, नेकपा एमालेमा चाहिँ यो 7 वर्ष अथवा थोरै भए पनि 5 वर्षसम्म चाहिँ बनाउनुपर्छ, कोही विवाह गरेर आउँछ भने बुहारीको हकमा भन्ने कुराहरू छ। यो 2 वर्षसम्म जुन तपाईँहरूले समितिबाट पठाउनु भयो, यो सभामुख पनि कति जोडिनु भएको छ? सभामुखले यसलाई कार्यान्वयन पक्षमा अलिकति लचिलो हुनु भएन, सभामुख त्यसो उपसभामुखकै कुरामा पनि यत्रो लामो समयपछि बल्ल उपसभामुख संसदले पाएको छ होइन? यो नागरिकता विधेयकमा पनि तपाईँहरूले पठाउनुभएका केही कुराहरू अथवा तपाईँहरूले पठाउनुभएका कुराहरू सभामुखमा गएर कतै अड्किने सम्भावना त्यो हुन्छ? त्यस्तो छैन। अब यो उपसभामुखको हकमा चाहिँ अलिकति टाइमली गर्नु पर्थ्यो, त्यसको नेतृत्व चाहिँ मूलतः सभामुखजीको हो। अहिले यो पछिल्लो समय नेकपा एमाले जस्तो पार्टीसँग उहाँले परामर्शै नगरी सत्ता गठबन्धनसँग सल्लाह गर्नुभयो, उपसभामुखको निर्वाचन गरिदिनु भयो। जब त्यो गर्न मिल्थ्यो भने उहाँले अलि पहिल्यै गरे भए नि हुन्थ्यो नि, कहीँ रोक्नुपर्ने कुनै कारण थिएन। तर जहाँसम्म विधेयकको हकमा त सभामुखजीलाई भन्दा पनि समितिबाटै सभामुखजीलाई त्यसमा दोषारोपण गर्नुको कुनै अर्थ छैन। विधेयकको हकमा हाम्रै कमजोरी हो कि समितिमा माओवादीको नेतृत्वमा समिति थियो, राज्य व्यवस्था समिति, 2 वर्ष लगाइदियो। त्यसपछि अब यो विधेयकले न्याय गर्न सकेन भनेर अध्यादेश ल्यायो नेकपा एमाले, तुरुन्तै नागरिकता दिने माओवादीले त समितिमा रोक्यो। कांग्रेस त्यतिकै विवाद गर्ने लान नदिने स्थितिमा उनीहरू पुगिसकेपछि अध्यादेश ल्यायो। तर अध्यादेशलाई के गरिदियो सम्मानित सर्वोच्च अदालतले फेरि कि नागरिकता जस्तो विषय अध्यादेशबाट गर्ने विषय होइन, यो रोक
जन्मसिद्धका नागरिकतालाई सन्तानलाई नागरिकता दिन जो नेकपा एमाले अध्यादेश ल्यायो त्यो रोकियो 7-8 दिनमा कम्तीमा 8-10 हजारले पनि नागरिकता त प्राप्त गरे रोकियो अहिले जे रूपमा भए पनि नागरिकता विधेयक आएको छ अब हामी यसै हाउसबाट पास गर्ने हिसाबबाटै लाग्छौँ अब खालि एउटा राष्ट्रवादी नेपाली भएर तपाईँ सोधिदिनुहोस् काङ्ग्रेस नभइदिनुहोस् माओवादी अरू सबै कुरा मिलेको त्यही कुरामा मात्रै त्यो बाहेक मोरलेस अरू सबै कुरा मिलेकै छ अरू अन्यथा कुरा छैन जस्तो हामी जन्मसिद्धको सन्तानलाई नागरिकता दिने कुरा होस् गैर आवासीय नेपाली नागरिकतालाई प्रमाणपत्र दिने कुरा होस् यी कुरा विवाद छैन केही प्राविधिक टेक्निकल जस्तो कि विगतको समितिले चाहिँ परिवारहरूले नागरिकतामा सहयोग गर्नुपर्ने त्यसै गरी यो वंशीय र लैङ्गिक पहिचानको कुरा सुस्पष्ट हुने गरी भाषाहरू लेखेर विधेयक ल्याएको थियो त्यो चिजहरू हटाइएको छ यसपालि सरकारले त्यसमा त सरकार मान्ला पनि कतिपय चिजमा अब हामी लाग्छौँ आजबाट संशोधनको प्रक्रिया सुरु हुन्छ म आफै आज अब 11 बजेदेखि गएर त्यसलाई संशोधन प्रस्ताव आजै दर्ता गर्ने काममा हामी लाग्छौँ र त्यसलाई पुरस्कृत गरेर जे रूपमा भए पनि पारित गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन त्यो चहराइरहेको घाउमा अब जतिसक्यो चाँडै मलाम लाउनु पर्छ अरू सबै माग सम्बोधन हुन्छ मात्र एउटा कुरा अर्केको भनेको चाहिँ बुहारी भएर आएको हकमा चाहिँ उनले भोलिपल्टै नागरिकता पाउनु प्राप्त गर्ने कि निश्चित अवधि राख्ने नेकपा एमालेको विचार निश्चित अवधि राखौँ ताकि उनी नेपालमा बस्ने कुराको सुनिश्चितता भएपछि उनलाई नागरिकता दिउँ बिहा गरेर आउने बित्तिकै केही महिनामै तपाईँ उसले चाहिँ छोडेर हिँडिन् भने त्यो नेपाल त्यो भयो भने चाहिँ के हुन्छ होला नेपालमा यदि भोलिपल्टै नागरिकता दियो भने पार्ने असरको विषयमा जाउँ न अब त्यो कुरा चाहिँ अब विशेष कङ्ग्रेस माओवादीका साथीहरूलाई नि यहाँले सोध्नु होला हामी चाहिँ तपाईलाई चाहिँ के कारणले गर्दा नेकपा एमाले मलाई चाहिँ के लाग्छ भने त्यो पहिलो कुरो विश्वमै कहीँ नभएको कुरा यो सानो देशमा नगरौँ खुल्ला सीमा भएको जहाँ नेपाल विश्वको सबभन्दा ठुलो जनसङ्ख्या अब मित्र राष्ट्र भारतमा हुँदैछ हजुर हो जहाँ खुल्ला छ हाम्रो यस्तो परिस्थितिमा नेपालले भोलि थेक्नै नसक्ने गरी नागरिकताको समस्या पर्न सक्छ नम्बर 1 नम्बर 2 अब त्यस्तो अवस्थामा अब भोलि मतदानका लागि राजनीतिक सिस्टम प्रणालीलाई पनि ठुलो असर पर्न सक्ने अवस्था बन्छ चुनावको बेलामा चाहिँ भोट हाल्न आउने अरू बेलामा चाहिँ बाहिरै बस्ने परिस्थिति भयो भने के हुन्छ यी सबै कुरा हामी छलफल गरौँ न यो गठबन्धन दललाई यो थाहा हुँदाहुँदै चुनावको लागि लिएर आएको अहिले उहाँहरूले खालि चुनावको प्रभावको दृष्टिकोणले सोध्नु भएको छ तर हामी उहाँहरूभन्दा हरेक दृष्टिकोणले मधेसको जनताको अधिकार न्याय र उहाँहरूको नागरिकताको हकमा उहाँहरूले भन्दा आजभन्दा 1.5-2 वर्ष अगाडि नै हामीले गरेको प्रयत्न मधेसका जनताले बुझ्नु भएको छ मधेसको राष्ट्रवादी जनता नेकपा एमालेको पक्षमा यसपालिको चुनावले राम्रोसँग देखाएको छ हामी आत्तिएका छैनौँ ढुक्क छौँ हामी मधेसको पक्षमा छौँ हामी यदि मानिलिउँ अब गठबन्धन दलहरू चाहिँ त्यही अडानमा रहने तपाईँहरू चाहिँ यो आजको भोलि नै नागरिकता दिनु हुँदैन बुहारीको हकमा भनेर लाग्ने फेरि संसद अवरुद्ध हुने कतै घटना परिघटना अगाडि बढ्न सक्छ कि भन्ने आशंका गर्ने कि नगर्ने होला के छ तपाईँहरू कसरी जानुहुन्छ हामी संसद अवरोध गरेर यो नागरिकता विधेयकलाई फेल गर्ने हिसाबबाट हामी लाग्दैनौँ यसलाई पारित गर्दै जानुपर्छ अब उहाँहरूको दिमाग अझै पनि सद्बुद्धि आओस् भन्ने कामना गर्ने कुरा बाहेक यस अब हामी यो इस्युमा हजुर संसद रोक्नु वा चाहिँ यो विधेयक पास गर्न नदिँदाखेरि आजकै मितिमा 10-11 लाख नागरिकलाई अनागरिक बनाइराख्ने कुरा हुन्छ हामी अरू काङ्ग्रेस माओवादी जस्तो गैर जिम्मेवार उनीहरू काङ्ग्रेस माओवादी जस्तो गैर जिम्मेवार नेकपा एमाले हुन सक्दैन जनताको आवाजप्रति नेकपा एमाले जिम्मेवार भएर सोच्छ हजुर अब थोरै यो नागरिकताकै विषयमा थोरै गहिरामा जाउँ अहिले नेपालमा कस्ता कस्ता मानिसहरू छन् नागरिकता विहीन भएकाहरू उहाँहरू के कारणले नागरिकता पाउनु भएको छैन तपाईँ त अलिकति अध्ययन पनि गर्नुभएको छ नेपालका विभिन्न ठाउँमा पुग्नु भएको छ र यही समितिमा रहेर काम गर्नुभएको व्यक्ति नेपालमा चाहिँ कस्ता कस्ता छन् कि नागरिकता नपाउने वर्गहरू चाहिँ कस्ता कस्ता पहिलो म तपाईँलाई अघि नै भनिहालेँ कि बाबु अनिश्चित भएको बाबु विदेशी जस्तो आए इन्डियाबाट आए कलेजमा पढाउँदै थिए त्यो बिचमा प्रेम भयो अनि बाबु फेरि गए कलेज भारततिरै फर्के अथवा अर्को मित्र राष्ट्र कुनै देशमा फर्के तिनको सन्तानले नागरिकता प्राप्त गरेको छैन एउटा बाबु चाहिँ नेपाली नै हो तर उसले नागरिकता दिन नचाहेर अन्यत्र बेपत्ता भएर हिँडियो उसले पाएन तेस्रो बालगृहहरूमै बसेकोमा पनि गृहमा बसेको त पाउला र अहिलेसम्म विभिन्न एकदम दुःख गरेर उनीहरूले अनेक ढङ्गबाट नागरिकता लिइरहेछन् तर तपाईँले लगेर पाल्नु एउटा छिमेकमा चाहिँ त्यस्तो आमा पनि मरिन् बाउको निधो पनि भएन तपाईँले लगेर पाल्नुभयो भने तपाईँ कुनै हालतमा तपाईँको छोरो भनेर तपाईँ नागरिकता दिन सक्नुहुन्न तपाईँको छोरी भनेर तपाईँ नागरिकता दिन सक्नुहुन्न अर्को उसको बाउआमा कोही देखाउन सक्नुहुन्न आमा मरिसके आमाको पनि केही छैन हो त्यो ढुक्कसँग त्यो बच्चाको पनि नागरिकता दिन सक्ने अवस्था छैन भने चौथो र महत्त्वपूर्ण कुरा त जन्मसिद्धका सन्तान
जसको बाबुआमा दुवैसँग हातमा नागरिकताको प्रमाणपत्र छ, नेपाली हुन्, तर बच्चाले पाएको छैन। सबभन्दा महत्त्वपूर्ण कुरा त उहाँहरूले नागरिकता प्राप्त गर्न सक्नु भएको छैन। त्यसै गरी यौनिक अल्पसङ्ख्यकहरूले पनि ढुक्कसँग सर्वोच्च आयोगले त बोलिदियो, बोल्न त बोलेपछि केही त भएको छ, तर यौनिक अल्पसङ्ख्यकहरूले पनि आफ्नो लैङ्गिक पहिचानसहित म यो LGBTIQ भन्छ अहिले त, अब यसमध्येको म यो चाहिँ लिङ्गको मान्छे हुँ भनेर पहिचानसहित उहाँहरू प्रत्येक व्यक्तिले आफ्नो पहिचान खोज्छ नि त। त्यो पहिचानसहितको नागरिकता उहाँहरूले पनि लिन सक्नु भएको छैन। गैर आवासीय नेपाली नागरिकले पनि नागरिकताको प्रमाणपत्र लिन सक्नु भएको छैन। यी 5-6 क्याटेगोरीको मानिसहरूले नागरिकताको प्रमाणपत्र लिन सक्नु भएको छैन। यो विधेयक पास भएपछि त्यसको लागि बाटो खोल्छ। हजुर, त्यो मधेसको विषयले पनि निकै चर्चा पाउँछ यो नागरिकता विधेयकमा। मधेसका मानिसहरू नेपालमा आएर बसिरहनु भएको छ, यहीँ व्यवसाय गर्नुहुन्छ, यहीँ काम गर्नुहुन्छ, उहाँहरू भारतभन्दा पनि नेपालमै नागरिकता भए हुन्थ्यो भन्ने चाहिँ बढी रुचि गरेको पाइन्छ। धेरै जस्तो यो नवलपरासीकै घटना अस्ति आन्दोलन नै गरेर आएर यहाँ बेरकुटी मण्डपमा यता माइतीघर मण्डलमा उहाँहरू आन्दोलनमा अनसनमा बस्नुभयो। यो मधेसको हकमा चाहिँ नागरिकता विधेयकले उहाँहरूलाई नागरिकता दिँदाखेरि पर्ने असर के हुन सक्छ, यो विषयमा कसरी सोचिएको छ? होइन, हामी काठमाडौँ बसेर मधेसमा जन्मेको वा कालो मान्छे मधेसी भाषा बोल्ने, हिन्दी वा भोजपुरी बोल्ने बित्तिकै यिनीहरू चाहिँ नेपाली होइनन् कि भन्ने हाम्रो जो दृष्टिकोण चाहिँ 100% गलत छ। यसलाई झिक्नुपर्छ हामीले। उनीहरू नेपाली हुन्, उनीहरू राष्ट्रवादी हुन् भन्ने दृष्टिकोणले हाम्रो त्यही भन्छु, प्राथमिक दृष्टिकोण त्यो बन्नुपर्छ। त्यसमा कुनै विवादै छैन, विवाद गर्नु हुँदैन। हेर्नुहोस् आजको मितिमा तर दोहोरो नागरिकता छ कि भारततर्फ पनि छ कि भन्ने कुरा, उनीहरू त्यहीँ जन्मेका हुन् आदि इत्यादि छ, उनीहरू कहीँ भारततर्फ गएको पनि छैन भने एउटा कुरा सोच्न सकेला। तर भारतमा दोहोरो नागरिकता हुने कुरालाई चाहिँ नेपालले आजको मितिमा थेक्न सक्दैन। दोहोरो नागरिकता कतिपय विश्वमा दोहोरो नागरिकता, तेह्रो नागरिकता, 2-3टा पासपोर्ट वाला देश पनि छन्। तर हामी त्यो थेक्न सक्ने अवस्थामा छौँ भन्दाखेरि त हामी थेक्न सक्दैनौँ। यसमा खुल्ला हुन जरुरी छ र मधेसका दाजुभाइ दिदीबहिनीले पनि त्यो किसिमको भारतीय सबैलाई नागरिकता दिनुपर्छ भन्ने उहाँहरूको पनि मानसिकता छैन। जो मधेसमा जन्मेका नेपाली हुन् उनीहरूले नेपाली नागरिकता प्राप्त गर्ने हक चाहिँ सुनिश्चित हुनुपर्छ, प्राप्त गर्नुपर्छ। हजुर, अब अन्य विषयमा जाउँ। तपाईँ त अब नेकपा एमालेको नेता पनि हुनुहुन्छ होइन? अब नेकपा एमाले अलि प्रतिपक्षी दलको रूपमा रहेको छ, गठबन्धन सरकार हाँकिरहेको छ। यो बिचमा दुईवटा विषयले निकै चर्चा पायो, एसपिपी र एमसिसी भन्ने विषय। सुरुमा एमसिसी भन्ने विषय आयो, पछि एसपिपी भन्ने विषय आयो। यो एमसिसीको विषय के हो? त्यतिखेर नेकपा एमाले पनि एमसिसीको विषयमा चाहिँ पासै गर्नुपर्छ भनेर अगाडि बढेको देखियो भने एसपिपीमा तपाईँहरूलाई त आरोप पनि लाग्यो नेकपा एमालेको सरकार हुँदाखेरिमा यो चाहिँ भएको हो भनेर सेना पनि मुछियो। यो विषयमा जाउँ न, यो नेकपा एमालेको र तपाईँको व्यक्तिगत धारणा के हो यो दुईवटा विषयमा? वास्तवमा एमसिसी हामीले गरेको होइन। हजुर, एमसिसी विगतमा शेरबहादुर देउबाजी र अहिलेको सञ्चार मन्त्रीजी अर्थमन्त्री हुँदा गरिएको सम्झौता हो। अब मित्र राष्ट्रसँग गरिने सम्झौता एउटा सरकारले गरिसकेपछि अर्को सरकार अविच्छिन्न उत्तराधिकारीको रूपमा मानिन्छ। त्यसलाई डिनाइ गर्न पनि असिलो भयो होइन। अब एमसिसी कुनै रणनीतिक योजना होइन भनेर पटक पटक स्पष्टता पनि भइसकेको सन्दर्भमा यदि विकासे योजना मात्रै हो भने ठिकै छ। यसलाई तपाईको नजरमा के हो एमसिसी? अब यसो तपाईले कसरी हेर्नु भएको? तपाईले अध्ययन पनि गर्नु भएको छ होला। दुईटै लाइनबाट सोच्न सकिन्छ हैन। अब अमेरिकन डकुमेन्टहरू अन्तिममा मुद्दा मामिला पर्यो भने अन्तर्राष्ट्रिय अदालतहरू कहीँ पनि हाम्रो पक्षमा कहीँ सुनवाई हुने कुरा छैन। अमेरिकन कानुन जे छ त्यो कानुन लागू हुने अवस्था छ। त्यो एमसिसी परियोजनाको टोटल डकुमेन्ट पढ्ने, त्यो चाहिँ इन्डो पेसिफिक रणनीतिभित्रको एउटा परियोजना हो कि होइन भनेर हेर्न थाल्दाखेरि त्यो देखिन्छ पनि। फेरि हेर्नुहोस् तर नेपालको कन्टेक्स्टमा चाहिँ त्यो होइन भनेको छ। र अब जस्तो कम्बोडिया नेकपा एमाले त्यतिखेर चुपचाप भएर बसेको अवस्था देखियो नि। कम्बोडिया जस्ता देशहरू नेकपा एमालेलाई एमसिसी पास गर्नु म भन्छु अब अरबौं रुपियाँ आउँदैछ एउटा कुरा। दोस्रो अब जस्तो ट्रान्समिसन लाइन हाम्रो विद्युत उत्पादन भएर बेच्नुपर्ने ठिक्क छ। कसरी बेच्ने? ट्रान्समिसन लाइन नभइकन भारतलाई नै होला बेच्ने, अन्यत्र अहिले चाहिँ स्याटेलाइटबाट विद्युत बेच्न त मिल्दैन भन्दाखेरि अब ट्रान्समिसन लाइन बन्ने, नेपालको विद्युत बेचबिखन हुन सक्नेदेखि लिएर अरू प्राविधिक पक्षहरूको जो सपोर्ट गर्ने भनेर अमेरिकाले भनिरहेछ। यदि साँच्चै अनुदानको सहयोग हो र यसमा कुनै सेना आदि इत्यादिको सहभागिता हुँदैन भन्ने कुराको सुनिश्चितता हुँदाखेरि एमसिसीको हकमा चाहिँ सोच्न सकिन्छ भन्ने कुरा नै हो। अब जहाँसम्म 12 बुँदे व्याख्यात्मक टिप्पणी पनि त्यो त कुनै
अर्थ छैन हेर्नु 12 बुँदे व्याख्यात्मक टिप्पणी भनेको त तपाईँले र मैले एग्रिमेन्ट गर्ने अनि मेरो घर परिवार बसेर चाहिँ आज यस्तो एग्रिमेन्ट गरे जग्गा दिने त भने तर हामी चाहिँ कुनै हालतमा 5 वर्षसम्म जग्गा दिन्नौँ भनेर मेरो परिवारले बसेर सहमत तपाईँ र म मेरो एग्रिमेन्ट चाहिँ 6 महिनामा मैले तपाईँलाई दिन्छु भनेर निर्णय गर्ने अनि त्यो हुबहु पास हुने अवस्थामा छ एमसीसी अनि एमसीसी त हुबहु त हो नि त्यसमा त 70% हो नि त्यो व्याख्यात्मक टिप्पणी भनेर जनतालाई छारो हालिएको छ त्यसलाई तपाईँ एउटा प्रश्न गरिदिनु न नेपाली कांग्रेस माओवादीका साथीहरू चर्को चर्को गर्ने उहाँहरूलाई सोधिदिनु पर्यो कि त्यो व्याख्यात्मक टिप्पणीमा आजसम्म अमेरिकाले यस तिम्रो व्याख्यात्मक टिप्पणी मान्छु भनेको छ मान्छु नभन्दा स्वीकारेको छ भने छैन भने अब के हुन्छ तपाईहरु मान्नुहुन्छ कि मान्नु न त एमसीसीलाई भनेर तपाईले क्वेशन गरिदिनुस् हामी त त्यो व्याख्यात्मक टिप्पणी झुटा हो त्यो जनतालाई छारो हाल्ने प्रयास हो भने अब जब तर एमसीसी को विपक्षमा त नेकपा एमाले पनि खर रूपमा उठेको देखिन किन गाह्रो पर्यो भने एउटा पहिले चुकेको हो नेकपा एमाले चुकेको कुरै भएन हामीले चुकेको छैन हामीले कुनै एग्रिमेन्टमा साइन पनि गरेको छैन तर एउटा सरकारले गरेर अफिस आएर बसेर थुप्रै परियोजनाका कामहरू सुरुवातै गरिसकेको सन्दर्भमा त्यसलाई पछाडी जस्तो श्रीलङ्काले पछाडी गर्यो आज श्रीलङ्काको परिस्थिति त्यस्तो भएको छ म तपाईलाई यहाँलाई भनौं चीन रुसको बीचमा बस्ने देशहरूले पनि कम्बोडिया लगायतका देशहरूले पनि चाहिँ यो एमसीसी गरेका छन् एमसीसीमा सेना नै आइहाल्छ भन्ने कुरा चाहिँ निश्चित छैन तर ल्यायो भने बहादुर देश हो सम्झौता भएको छ मेरो चाहिँ प्रोजेक्ट हेर्नलाई मेरा मान्छे आउनु पर्छ भनेर यहाँ तपाईँ फर्काउन सक्ने अवस्था पनि छैन त्यो पछिको कुरा पछि नै होला एसपीपी त शुद्ध यो त सेनाको बीचको सम्झौता हो हैन सेनाहरुको तालिमका कुरा छन् अब विशेष गरी अझै हिमाली क्षेत्रमै उहाँहरुलाई तालिम गर्नुपर्ने तालिम पनि अन्यत्र होइन अब यस प्रकारको एग्रिमेन्ट जो चाहिँ छ नेकपा एमालेको नाम त त्यो हाम्रो सरदय अध्यक्षले दाबीका साथ अहिले पनि भन्नु भएको छ कसका पालामा सरकारलाई निर्देशन तिथि मिति सहित दिनु भएको छ अब त्यो सुशील कोइरालाकै सरकारको पालामा सहमति गरेर निर्देशन सरकारले दिएर अनि सेनाले चिठी लेखेको छ तर जे होस् यो विषयमा तर यो एसपीपी को विषयमा तपाईलाई एउटा प्रश्न गर्न मन लाग्यो नेकपा एमालेलाई त आरोप लाग्यो सेना पनि मुछ्यो अहिले यो पत्र जुन पठाउने भनिएको छ अमेरिकालाई फिर्ता गर्नको लागि त्यो पठाइएको छैन र प्रधानमन्त्री शेरबहादुर अमेरिका भ्रमण पनि रद्द भएको छैन उहाँ जाने कारणले गर्दाखेरि त्यो पत्र नपठाएको कि भन्ने कुरा आएको छ नेकपा एमालेको धारणा हैन सरकारले यसो अब यसको पछाडी लाग्नु भने सरकारले आधिकारिक रूपमा हामी एसपीपी गर्दैनौं भनेर क्याबिनेट डिसिजन गर्यो भन्ने जो समाचार आछ सरकारले गर्दैन भनिसकेपछि यसको पछाडी लागिरहनु जरुरी छैन यसमा के आशंका गर्न सक्ने अवस्था छ सेनालाई त यसमा विवादमा मुस्नु जरुरी पनि छैन किनभने सरकारसँग केही निर्देशन नदिइकन सेनाले चिठी लेखेकै छैन तत्कालीन सरकारसँग सोधेर चिठी लेख्यो सुशीलजीको पालामा चाहिँ लेखिया छ यो चिठी तर चिठीको मितिको तपाईको त्यो माथिको डेट कसरी हालिया छ चिठीमा भन्ने कुरा त्यही हेर्न सकिन्छ जे होस् अब एसपीपी को बारेमा सिंगो देश यतिखेर एसपीपी गर्नु हुँदैन भन्ने पक्षमा पुगिसक्या हुँदा अब कोही सांसदहरु पनि त्यही नै पक्षमा 70% त्यसमा हुनुहुन्छ अब एसपीपी कसैले गर्छु भन्छ भने नेपाली जनताले त्यसलाई स्वीकार गर्दैन यति भन्न सक्छु अहिले मैले अब अर्को विषय भनेको चर्चामा भएको विषय अर्थमन्त्रीले जुन हिसाबले अनाधिकृत व्यक्ति प्रवेश गराउनु भयो करको दर हेरफेर गर्नुभयो र त्यसमा अहिले संसदीय छानबिन समिति पनि बनेको छ त्यो अगाडि बढिरहेको छ सीसीटीभी को फुटेज हेर्ने क्रम यो सिंहदरबारको गेटदेखि हेर्ने भन्ने कुरा पनि आइरहेको छ नेकपा एमालेले यसमा खरो विरोध पनि गर्यो यो अर्थमन्त्री जस्तो व्यक्तिले त्यस्तो काम गर्ने अनाधिकृत व्यक्ति प्रवेश गराउने करको दर हेरफेर गर्नमा अर्थमन्त्री सहभागी हुने कुरामा तपाईहरुले संसदमा पनि उठेरै विरोध गर्नुभयो यस विषयमा यहाँ के भन्नुहुन्छ हैन अर्थमन्त्रीजी अहिलेको सरकार गठबन्धन सरकार कुनै खास वर्ग व्यापारिक घरानालाई खुसी बनाउन उनीहरुलाई मात्रै जस्तो विद्युतमा मानौं न खास यति 1000 मेगावाट भन्दा बढी कर तिर्नेहरुलाई छुट उनीहरुलाई किन छुट दिने सानालाई पो छुट दिने हो हेर्नुस् है खास कति त्यसमा कति त्यो भएको भन्ने कुरा 4-5 तपाईहरु कन्फर्म हुनुहुन्छ हैन उसमै छ नि बजेटमै छ नि त्यो त बजेटमै छ 4-5 वटा घरानालाई मात्रै छुट दिने गरी धेरै चीजहरु चाहिँ आएको छ टार्गेट गरेर यो बजेटमा भएको भएर तपाईहरुले आशंका गर्नुभयो यस हैन त्यो त काफी आशंका भयो नि अनि दोस्रो अहिले जो फुटेजको हामीले जो कुरा गरेका छौं किति घरानाकै मान्छे बसेर करको दायरा तोकियो त्यो दिन बेलुका त वास्तवमा कोही पनि घर सुत्न जान पनि मिल्दैन हजुर सचिव लगायत त्यो बजेट जो करको जो रेट तोकिन्छ त्यो तोक्ने बेलामा कोही सबै मन्त्रालयमा बस्नु पर्छ संवेदनशील अवस्था हो अब धेरै संवेदनशील अवस्था हो कोही पनि तपाईको बाहिर पनि जाँदैन बाहिरको मान्छे त्यहाँ लान पनि पाइदैन तर बाहिरको मान्छे लैयो भन्ने कुराको पुष्टि त के पुराले नि भयो भने अहिले त्यो फुटेज हराउँछ
हाम्रो के अरे सीसीटीभी क्यामेरा व्यवस्थापन सम्बन्धी निर्देशिका गृह मन्त्रालयले जारी गरेको छ। त्यो निर्देशिकाले कम्तीमा 3 महिना चाहिँ त्यसको रेकर्ड चाहिँ राख्नुपर्छ भने अर्थ मन्त्रालय जस्तो जहाँ यत्रो कुरा विवाद आइरहेको बेला त्यो दिनको त रेकर्ड छैन, हामीसँग 13 दिनभन्दा अगाडिको रेकर्ड हुँदैन, त्यो रेकर्ड गयो। यस प्रकारको जो गैर जिम्मेवारी जवाफहरू आएको छ, यहाँ कहीँ न कहीँ मिलोमतो छ भन्ने कुराको सुनिश्चितता छ। यो बजेटको टोटल प्रारूपले पनि त्यो कुरा जनाउँछ, उहाँहरूको वर व्यवहारले पनि त्यो कुरा जनाउँछ। र अब इलेक्सन केन्द्रित कहाँबाट बढी पैसा आउन सक्छ, कहाँबाट चन्दा उठाएर चुनाव लड्ने भन्ने बाहेक अहिलेको गठबन्धन सरकारको टोटलमा जनताको जीवन रूपान्तरण गर्ने कुनै पनि योजना मैले देख्दिनँ। हजुर, भनेपछि चुनाव केन्द्रित खेल अहिले भइरहेछ, बजेटमा पनि त्यो देखियो। बेसरी खास घरानाहरू, व्यापारिक घरानाहरूलाई खुसी बनाउन। अब विद्युतीय सवारीमा कर बढाउन मिल्छ। यो छानबिन समिति छ नि, यो छानबिन समितिमा पनि राजनीति भएर अहिलेसम्म पनि त्यसो टुङ्गो भएको छैन। सीसीटीभीको पनि यो भित्रको चाहिँ भेटेन, सीसीटीभीको फुटेज भेटेन। अब सिंहदरबारको गेटबाट चाहिँ गर्नुपर्ने अवस्था देखियो भनेर सुरेन्द्र अर्यालजीले भन्नुभएको छ। त्यो छानबिन समिति अन्तर्गतको व्यक्तिले योमा पनि राजनीति भइरहेछ। होइन, छानबिन समिति त बन्यो, यसले अब आफ्नो ढङ्गबाट युद्ध स्तरमै काम गरिरहेछ। जे डकुमेन्ट प्राप्त देखावटी हो कि भन्ने खालको आशंका भएको छ। त्यस्तो हुँदैन। त्यो छानबिन समिति संसदीय छानबिन समिति हो, त्यसले मेहनतपूर्वक काम गर्छ। अब कङ्ग्रेस जो अहिले पार्टी नेतृत्व गरिरहेछ सरकारको, उहाँहरूका प्रतिनिधि पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले अब पूर्वाग्रही ढङ्गबाट अर्थमन्त्रीलाई बचाउने हिसाबबाट जानुभयो भने सङ्ख्याको हिसाबले कोरम त बढी होला, उहाँहरू बहुमती आधारमा केही निर्णय गर्नु होला। तर जनताको अगाडि हामी सत्य तथ्य सार्वजनिक गर्छौँ, नेकपा एमाले गर्छ। यस प्रकारको बजेट बनाउने प्रणालीको विरुद्धमा नेकपा एमाले रहन्छ। बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने कुरा प्रमुख हो। यस्तो प्रवृत्ति भोलि पनि देखा पर्यो भने नेपालको बजेटरी प्रणाली, नेपालको आर्थिक इकोनोमिक प्रणाली सारा चौपट हुने अवस्था बन्छ। त्यसलाई रोक्छ नेकपा एमाले। अब यहाँकै एउटा प्रश्न गरौँ न। यहाँ चाहिँ जुन बेला नेकपा एमाले भित्र विद्रोह भएको थियो र प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री अहिलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि तपाईँ पनि विद्रोह गर्नुभएको थियो। माधव नेपाल पक्ष खेमामा तपाईँ हुनुहुन्थ्यो। तपाईँ पनि डिलसम्म आउनुभयो, अन्तिममा आएर नेकपा एमाले फर्किनुभयो। कृष्ण भक्त पोखरेलले किन त्यसो गर्नुभयो यतिको बुझेको व्यक्तिले भनेर तपाईँप्रति माया गर्ने सद्भाव राख्ने व्यक्तिले तपाईँलाई प्रश्न गर्नुभएको छ। अन्तिममा तपाईँ नेकपा एमाले किन फर्कनुभयो? यस्तो भयो नि, अब म नेकपा एमाले पार्टीमा लागेको कार्यकर्ता, मलाई जनताले नेकपा एमाले भनेर मतदान गरेका हुन्, मलाई सूर्य चिन्हमा मतदान गरेका हुन्। अब मैले नेकपा एमाले भित्र भएका कतिपय चिजको विरोध गर्दा पार्टी नै छोड्ने कुरा, जब म अन्तिम समयसम्म पनि म थिएँ, तर जब समानान्तर गतिविधि बनाएर पार्टी नै फोड्ने, एक पार्टीको 2टा कार्यालय राख्ने, झन्डा राखेर, त्यो कुरा चाहिँ म गर्न सक्दिनँ, म गर्दिनँ। म पार्टीभित्रै रहेर विद्रोह गर्ने सोच बनाउनु भएको पार्टी छोड्ने भन्ने, पार्टी छोड्ने त कुरै भएन। पार्टीभित्र अन्तर्विरोध जस्तो मानव संविधानको एउटा मस्यौदाकार भएको नाताले संविधानको जो संसद विघटनको कुरा थियो, मैले यो संसद विघटन चाहिँ ठिक छैन भनेर मैले लडेकै हो, भनेकै हो। आज पनि त्यो कुरामा उत्तिकै दृढ छु। तर अब त्यसको अर्थ पार्टी छोड्ने कुरा जनताको मलाई जनादेश होइन कि नेकपा एमालेलाई पार्टीलाई तस नस बनाएर ब्रेक गर्ने कुरा केपी ओलीको सरकार अथवा नेकपा एमालेको सरकारले गरेका राम्रा कुरा के पनि नदेख्ने। खास इस्युमा एउटा इस्युमा हाम्रो असहमति रह्यो भन्नुको अर्थ हुने बित्तिकै अहिले कङ्ग्रेसमा शेखरजीहरू थुप्रै अन्यायमा परिरहनु भएको छ, पार्टी ब्रेक गरिदिने। शेरबहादुरजीले यो गलत गर्नुभयो भन्ने बित्तिकै अनि त्यसपछि खास समूहमा लागिरहनु पर्ने, पार्टी ब्रेक गर्नु। फेरि विगतमा पनि हामी एमाले माले हुँदाखेरि पार्टी ब्रेककै पक्षमा मालेमा लाग्यो। मान्छेहरूको त कस्तो भने कृष्ण भक्त पोखरेल अलिकति अनुकूल परिस्थिति हुने पार्टी फुटाउने पक्षमै लाग्छ। त्यस कारण पार्टी फुटाउनु हुँदैन भन्ने मेरो क्षेत्रका आम जनताको पनि चाहिँ मत थियो। र आज तपाईँ हेर्नुहोस्, मेरो निर्वाचन क्षेत्रमा कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका सबै नै एमाले जित्यो। र अधिकांश साथीहरू जो हामीसँग हिजो फरक विचार राख्नुहुन्थ्यो, तर सबै नै लगभग 95% कार्यकर्ता एमालेमै फर्केर आज नेकपा एमालेमा फर्कने आफ्नो पार्टीमा सगौरव बसेर भन्छु म, सगौरव बसेर हामी काम गरिरहेछौँ। हामीलाई कुनै प्रश्नहरू बाँकी थिए नेकपा एमालेको र यो सङ्घ प्रदेश र स्थानीय चुनावको पनि केही कुराहरू थिए, प्रश्नहरू थिए, समय सकिएको छ। यसलाई यो महत्त्वपूर्ण समय र यो बहसको लागि धन्यवाद छ। धन्यवाद महेशजी, आज रेड टेलिभिजनमा आएर बडो राम्रो छलफल गर्ने मौका पाइयो, यहाँलाई पनि धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृष्ण भक्त पोखरेल, उहाँ नेकपा एमालेका सांसद, त्यसै गरी प्रतिनिधि सभा अन्तर्गतको
सभापति हुनुहुन्छ कानुन न्याय तथा मानव अधिकारको र उहाँसँग आज हामीले विशेष बहस गऱ्यौँ। यो आज हामीले नागरिकता विधेयकको विषय के हो, यो विषयमा समस्या कहाँनिर अड्केको हो र विशेष गरी नेकपा एमालेको राजनीति र अहिले पछिल्ला समसामयिक राजनीतिक विषयवस्तुमा आज हामीले उहाँसँग महत्त्वपूर्ण बहस गऱ्यौँ। आजको लागि भने रेडियो संवादको समय सकियो। कार्यक्रमबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।